नमस्कार, मेरो नाम रवि विश्वकर्मा, घर माछापुच्छ्रे गाउँपालिका धम्पुस खानीगाउँ टोलबाट। म चाहिँ पेसामा चाहिँ इलेक्ट्रिसियन थिएँ र यस्तो सामाजिक कामहरूमा चाहिँ एकदम अग्रसरै थिएँ। यस्तो दलित कार्यक्रमहरूमा त यस्तो कार्यक्रममा त मलाई जानकारी नै हुन्थेन, खासै जानकारी यस्तोमा हुन्थेन। तर गाउँमा चाहिँ क्लबको अध्यक्ष, कोपिला युवा क्लबको अध्यक्ष हो म। अनि त्यो गाउँमा चाहिँ हाम्रो गाउँमा चाहिँ धेरै दाजुभाइ, खानेगाउँमा बस्ती नै सबै दुध पोखरेल दाजुभाइको मात्रै छ, अरू कुनै पनि जातिको छैन। त्यहाँ चाहिँ अहिले हाम्रो जाति त्यो विकासको क्रमले पछाडि पारेको हुनाले खानेगाउँमा रीति नै गएको अवस्था हुँदा हाम्रो दाजुभाइ अन्यत्र बसाइँ छोडेर जानुभयो। अन्यत्र बसाइँ छोडेर जाँदाखेरि हाम्रो दाजुभाइ नै नचिनिने अवस्था हुँदाखेरि मैले कुल मन्दिरको निर्माण बनेको थिएन हाम्रो कुल मन्दिर भनेर मैले कम्ती होइन 200 घरधुरीलाई एकजुट बनाउन सफल भएँ। र अहिले हाम्रो समाजमा सामुदायिक भवनको निर्माण कार्यक्रम वडाबाट बजेट छुट्टिएको छ, त्यसको चाहिँ अध्यक्ष भएर म काम गर्दैछु। कति हेरौँ कतिसम्म सफल हुन्छु। र काम गर्ने क्रममा मैले लेखेर चाहिँ अरूलाई दिन सक्ने, अगाडि गएर चाहिँ बोल्न चाहिँ अलि अप्ठ्यारो लाग्ने हुन्थ्यो। र यो उत्प्रेरणामूलक 3 दिने आवासीय तालिमले मलाई एकदम थप ऊर्जा दिएको छ। र फेसबुकमा पनि एकजना दाईले भन्दै हुन्छ, बिन्दास काजी विश्वकर्मा दाईले भन्नु भएको थियो हिजो, नर्माया दिदीसित तपाईँले भाइ यस्तो तालिम लिन अवसर पाउनु तपाईँ त एकदम धेरै भाग्यमानी रहेछ भाइ। विदेश हुनुहुन्छ उहाँ, सायद कुन देश हुन्छ मलाई त याद भएन। उहाँले तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ दाई, मलाई नि महसुस भइराखेछ यस्तो दिदीहरूले यस्तो कार्यक्रममा म अवसर पाएँ भन्ने। र म आफैले भाग्यमान ठानेको थिएँ, झन् दाईले झन् भाग्यमानी हुनुहुन्छ भाइ तपाईँ एकदम भनेर भन्नुभयो। म चाहिँ एकदम अवसरले पाएँ, मलाई जानकारी थिएन यहाँ। म चाहिँ एउटा मुटु रोगी भाइको लागि पैसा सङ्कलन गरेर हामी यो धम्पुस सहकारीबाट वडा अध्यक्ष मार्फत वितरण कार्यक्रममा हिजो अस्ति आएको थिएँ। र यहाँ चाहिँ दलित समन्वयको समितिको बैठक दुर्गा बिके आउँदै हुनुहुन्छ अरे, उहाँलाई सम्मान भन्ने सुनेर म चाहिँ गाविसमा गएँ, वडामा गएँ। अनि त्यहाँ चाहिँ यस्तो कार्यक्रम रहेछ, अवसर मलाई यहाँ तालिम लिनुपर्छ भनेर मलाई चाहिँ छनौट भएको थिएन। अनि कुरा गरेपछि खानेगाउँबाट पनि एकजना हाल्नुपर्छ है भन्ने कुरा आएर, अनि म एक्लै थिएँ, उता जानकारी पनि थिएन। अनि त्यसपछि म पढेँ, म आफैले आफैलाई भाग्यमानी ठानेछु। दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूलाई फलो गरिरहने नै छु भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।